आज चैत्र 27 गते मङ्गलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 9 अङ्कले बढेर नेप्से इन्डेक्स 2036 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 14 करोडभन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, तर क्यान्डल चाहिँ धेरै नै सानो बनेको देख्न सकिन्छ। मार्केट के ग्याप अपमा नै ओपन भएको थियो र लगभग ओपन भएको आसपासमा नै मार्केट क्लोज गरेको देख्न सकिन्छ। दिनभर जस्तो केही तलमाथि गरे पनि जहाँ ओपन भयो त्यही आसपासमा क्लोज गरेको देख्न सकिन्छ। कारोबार रकम हिजोको भन्दा केही थोरै आए पनि 4 अर्बभन्दा माथिको कारोबार धेरै नै सकारात्मक रूपमा हामीले लिन सक्छौँ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भइसकेपछि सुरुवाती चरणमा तेज मार्केट माथितिर गएको थियो र तेज मार्केट माथितिर गइसकेपछि आजको लागि त्यो सुरुमा जुन हाई बनाएको थियो त्यो नै आजको लागि हाइएस्ट पोइन्ट भयो। त्यसपछि भने सेलरहरू सक्रिय भएको देखिन्छ। मार्केट केही तल आयो, केही साइडेज बसेर केही माथि जाने प्रयास गर्दा असफल भएपछि फेरि तलतिर नै ब्रेकडाउन गरेको देखिन्छ र फेरि पनि तलबाट चाहिँ केही माथि जाने प्रयास गर्दा फेरि पनि मार्केट अन्तिममा फेरि माथिबाट तल नै घटेर बन्द भएको छ र ओभरअलमा चाहिँ करिब 9 पोइन्ट जतिको बजारमा हिजोको दाँजोमा चाहिँ केही बढेको देखिन्छ। ओभरअलमा 9 पोइन्टको चाहिँ बढेको छ र ट्रेन्ड के छ भनेर हेर्छौँ। योभन्दा अगाडि मार्केट जुन हिसाबले सार्प राइज भइरहेको थियो, अहिले चाहिँ सार्प राइजपछि मार्केट केही माथि गएर चाहिँ एउटा करेक्सनको फेजमा रहेको, एउटा साइडेजको प्याटर्नमा रहेको रूपमा लिन सकिन्छ र मार्केट पहिला माथिबाट तल आउने क्रममा तल्लो लेभलमा चाहिँ केही साइडेज बसिरहेको थियो। यो चाहिँ एकुमुलेसन हुनसक्छ भन्ने कुरामा अहिले आज इमिडिएट डिस्ट्रिब्युसन चाहिँ नहुन पनि सक्छ भन्ने सेन्सले लिन सकिन्छ। यो मार्केट चाहिँ हिजोको सार्प राइजपछि यो करेक्सनलाई नर्मल रूपमा लिन सकिन्छ। अब आजको इन्ट्राडे ओके 15 मिनट्स टाइम फ्रेम हेऱ्यो। 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ ओभरअल बियरिस छ र बियरिस मार्केटमा चाहिँ मार्केट अहिले पुलब्याकको लागि चाहिँ माथितिर गइरहेको हुन सक्ने रूपमा लिन सकिन्छ र अहिले माथि गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ नै हुनसक्छ भन्ने सुरुवाती चरणमा हामीले हेर्नुपर्छ। योभन्दा अगाडिको भिडियोमा मैले हजुरहरूलाई सेयर गरेको र मार्केट यसरी माथितिर जाने क्रममा मार्केटको लागि 2000 यो दुईटा लाइन मैले ड्र गरेको थिएँ। 2040 देखि 2050 सम्मको चाहिँ एउटा 2053 सम्मको टार्गेट सेट गर्न सकिन्छ भन्ने कुरा थियो। 2053 लाई पार गरेर यदि क्यान्डल माथितिर लाग्छ भने चाहिँ बजार त्यसपछि फुल्ली बुलिस हुने 15 मिनट्समा र मार्केट चाहिँ यसरी माथि माथि जान सक्ने पोसिबिलिटी हुन्छ, मार्केटको ट्रेन्ड पोजिटिभ हुन सक्छ भन्ने कुरा थियो। तर मार्केटले सुरुको आइभन्दा पनि माथितिर क्लोजिङ गर्न सकेन। 2040 भन्दा केही माथि गए पनि बजारले खासै माथितिर सस्टेन गर्न सकेन र त्यहाँबाट चाहिँ फल भएको छ। अब यो नर्मल करेक्सन हुने हो अथवा पुनः यहाँबाट चाहिँ ट्रेन्ड डाउन नै कन्टिन्यू हुने हो, त्यो हेर्न बाँकी नै छ। यसरी माथिबाट चाहिँ सार्प डाउन भएको मार्केट एउटा करेक्सन दिएर चाहिँ फेरि पनि बजार तलतिर जान सक्ने प्राइमरी एनालाइसिस चाहिँ यो नै हुन आउँछ। तर बजार तल्लो लेभलमा आएर मार्केट धेरै नै साइडेज बस्दा पनि मार्केटले मोमेन्टम लुज मात्र गर्यो तर तलतिर जान सकेन। यसले चाहिँ मार्केटमा यो लेभलमा केही एकुमुलेसन भएको हुन सक्ने र यसले चाहिँ बजारलाई केही माथितिरै लान सक्छ। मार्केट तलतिरको लागि चाहिँ मोमेन्टम लुज गरेको रूपमा लिन सकिन्छ, जसले गर्दाखेरि बजार यसरी माथितिर गएको बजार यो लेभलबाट केही करेक्सन आए पनि फेरि माथितिर जान्छ कि भन्ने सेन्सलाई नकाट्न चाहिँ मिल्दैन। ट्रेन्ड चाहिँ तलतिर जाने देखिन्छ यसरी, तर बजार तल्लो लेभलमा धेरै नै साइडेज खेल्दा पनि जति साइडेज खेल्दा पनि तलतिर जान नसकेको हुनाले माथितिर एकचोटि चाहिँ जान्छ कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ।
अहिले चाहिँ यसरी बजार घटिरहेको बजार माथितिर गइरहेको अवस्थामा देखिन्छ। यो अब बजार बढ्न सक्यो फेरि घट्छ भन्ने खालको प्याटर्न छ। यो रनिङ फेजमा छ, जुन यसरी तेज घटेको मार्केट साइडवेज बसेर अहिले माथि गइरहेको छ। यो रनिङ फेजमा रहेको छ। मार्केटले जस्ट सार्प प्राइसपछि एउटा ब्रेक लिएको मोमेन्ट डिरेक्सन चेन्ज नगरिसकेको हामी बुझ्न सक्छौँ। अब आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिश छ र मोर प्रोबेबल चाहिँ मार्केटको घट्ने मुभ चाहिँ मेजर मुभ र माथि गएको मुभ चाहिँ करेक्टिभ मुभ हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। तर माथिबाट बजार तल आउने क्रममा यो जुन लो पछि बजारले एउटा हाई क्रिएट गरेको थियो त्यो लेभलमा आइपुगेको हुनाले यो लेभलबाट चाहिँ एउटा डिमान्ड क्रिएट भएको छ र यहाँबाट मार्केट चाहिँ केही माथितिर जान खोजिरहेको छ। र आज मार्केट केही आवरली टाइम फ्रेममा चाहिँ मार्केट एउटा बढ्दो क्रममा देखिएको छ र यसरी तेज घटिरहेको मार्केट आवरली टाइम फ्रेममा पनि एउटा चाहिँ यो माथितिर गइरहेको अवस्था। अब यो हाईलाई पार गर्दै माथितिर जान्छ अथवा केही माथिबाट फेरि तलतिर झर्छ त्यो हेर्न बाँकी छ। अहिले हामी हाम्रो करेन्ट सिनारीमा चाहिँ मार्केट केही माथितिर जान खोजेको प्याटर्नमा देखिएको छ। क्यान्डल स्टिक्सहरू हामी हेर्छौँ भने आजको सुरुको क्यान्डलमा केही माथिको गए पनि प्राइस रिजेक्सन भएर तलतिर आएको देखिन्छ, तर अगाडिको क्यान्डल्सहरूभन्दा माथितिर नै सस्टेन गरेको हुनाले अहिलेसम्मको हाम्रो मुभ भनेको पोजिटिभ छ। सुरुको एउटा क्यान्डल बनेपछि दोस्रो तेस्रो र चौथो क्यान्डल चाहिँ यही क्यान्डलभित्र बनिरहेको हुनाले यो मुभलाई चाहिँ हामीले एउटा साइडवेजको रूपमा लिन सक्छौँ। यसले पुनः तलतिर जान सक्ने इन्डिकेट छैन। माथितिरको ट्रेन्ड कन्टिन्यूको रूपमा यसले देखाइरहेको छ। यहाँ बजार चाहिँ तलबाट यो माथितिर गइरहेको प्याटर्नमा नै देखिन्छ, तर बजार माथितिर जाने क्रममा अगाडिको यो जुन सप्लाई छ यो सप्लाईबाट चाहिँ केही फर्किन खोजेको, यो सप्लाईलाई एक्सिट गर्छ भने राम्रो हुन्छ। विशेष गरी यो 2053 लाई एक्सिट गर्छ भने राम्रो हुनसक्छ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा अगाडिको एउटा बुलिस क्यान्डल पछि आज पनि एउटा बुलिस क्यान्डल बनेको छ। अगाडिको क्यान्डलभन्दा माथितिर नै सस्टेन गरेको हुनाले अगाडिको बुलिस क्यान्डल चाहिँ भ्यालिड भएको रूपमा हामीले यसलाई लिन सक्छौँ र आजको क्यान्डलले पनि बजार चाहिँ केही माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्छ। अगाडिको क्यान्डललाई कन्टिन्यू गर्दै यो बुलिस कन्टिन्युएसन क्यान्डल तलबाट हेर्दा बुलिस कन्टिन्युएसन टाइपको क्यान्डल हो। सो यसले चाहिँ तलबाट यदि हामी हेर्छौँ भने यसले चाहिँ मार्केट केही माथितिर यसरी गइरहेको प्याटर्नमा जान सक्ने स्थितिमा इन्डिकेट गर्छ। आजको क्यान्डलले माथितिर जान्छ कि भन्ने नै अर्थ लाग्छ। माथिबाट केही प्राइस रिजेक्सन भए पनि ओभरअलमा आजको क्यान्डललाई पोजिटिभ रूपमै लिनुपर्छ। र मार्केट यदि अब आगामी दिनमा थप माथितिर जान्छ भने त्यो भ्यालिड हुन्छ। यदि तलतिर जान्छ भने यो क्यान्डल इनभ्यालिड हुनको लागि चाहिँ मार्केट फेरि ट्रेन्ड रिभर्स गर्नको लागि चाहिँ अब यदि आजको क्यान्डलभन्दा भोलिको क्यान्डल चाहिँ तलतिर गए पनि क्लोजिङ हिसाबले चाहिँ यदि आजको क्यान्डलभन्दा तल जाँदैन भने त्यो पोजिटिभ हुनसक्छ। यदि भोलिको क्यान्डल चाहिँ पुनः बियरिस कन्टिन्युएसन गर्दै आजको क्यान्डलभन्दा तलतिर चाहिँ यदि ओह्रालो लाग्छ भने पक्कै पनि फेरि बजारले चाहिँ डाउन कन्टिन्यू गर्न सक्ने र अब तल आउने क्रममा यो लेभलमा चाहिँ मार्केट स्टेबल नहुने बुझ्न सकिन्छ। अब मार्केट यहाँबाट तल झऱ्यो भने चाहिँ मार्केट केही तलतिर आउन सक्छ। केही अन्तिम यो जुन लास्ट क्यान्डल छ लास्ट क्यान्डलबाट केही यही टाइपको सामान्य केही मुभ गए पनि अल्टिमेटली बजार फेरि यो 1920-30 तिर चाहिँ आउन सक्ने पोसिबिलिटी चाहिँ हुनसक्छ। यदि यहाँबाट बजार तल झरिहाल्यो भने चाहिँ फेरि यो लेभलबाट केही रिएक्सन दिएर यसरी बजार तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ हुनसक्छ। त्यसैले अब आगामी दिनमा बजार चाहिँ यो माथि माथि नै सस्टेन गर्नु चाहिँ राम्रो हुन्छ भनेर बुझ्नु पर्यो। अर्को टाइपले हामीले बुझ्नु पर्दाखेरि एउटा कसरी हेर्न सकिन्छ भन्दा मार्केटको यदि यो इम्पल्सिभ मुभ हो इम्पल्सिभ मुभ करेक्सन फेरि इम्पल्सिभ अनि यो करेक्सन यदि यो मानिने हो भने फेरि इम्पल्सिभ जानुपर्ने हुन्छ। मार्केट माथितिर जानलाई यो करेक्टिभ फेजमा जानु हुँदैन। ठुलो ठुलो क्यान्डल भन्दै माथि जानुपर्छ। आजको क्यान्डल नै सानो बनिसकेको छ, त्यही पनि यदि यसलाई फर्दर अरू क्यान्डल्सहरू चाहिँ बुलिस क्यान्डल भन्दै माथि कन्टिन्यू गर्छ भने मार्केट यसरी माथितिर जान सक्ने कुराहरू चाहिँ हुनसक्छ। ओके, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। एसएमसीको क्लास गर्नको लागि एसएमसी कोर्स गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाह सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज ए एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुन्छ। अब कन्क्लुजनतर्फ जाउँ। डेली टाइम फ्रेम हिजोको क्यान्डल भन्दा आजको क्यान्डल माथितिर गएको हुनाले यसले बढ्दो क्रममा बजार चाहिँ बढ्दो क्रमै छ। जुन तल आइरहेको मार्केट अब चाहिँ माथितिर जान्छ कि भन्ने प्याटर्नमा छ। आवरली टाइम फ्रेममा पनि सेम सिनारियो छ, तर आवरली टाइम फ्रेममा मार्केटले एउटा सप्लाई जुन चाहिँ टच गरेछ
डेली टाइम फ्रेममा पनि यदि बजारले यो 2053 लेभललाई पार गर्दैन भने फेरि डाउनै कन्टिन्यू, जबसम्म 2053 पार गर्दैन डेली टाइम फ्रेममा यो लो नै कन्फर्म हुँदैन। आवरली टाइम फ्रेममा भने एक प्रकारको लो कन्फर्म गरेर बजार माथि गइरहेको देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा जबसम्म यो 2053 यो हाईलाई पार गर्दैन तबसम्म मार्केटको माथितिरको यात्रा तयार गर्न मिल्दैन र 5 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ इम्पल्सिभ प्राइसपछि एउटा करेक्सनको पेजमा रहेको हो कि भन्ने छ। अब यो डिस्ट्रिब्युसन नहुन पनि सक्छ भन्ने कुरामा बजारले अब भोलिको दिनमा कस्तो प्याटर्न फर्मेसन गर्छ त्यहाँबाट चाहिँ अब हामी अगाडि बढ्नेछौँ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।